एकादशी वर्षभरमा 24वटा वर्षभरका एकादशी र पुरुषोत्तम मासमा आउने 2टा एकादशी गरेर समग्रमा 26वटा एकादशीहरू हुने गर्छन्। पुरुषोत्तम मासमा आउने एकादशी यो हाम्रो वर्षभरि आउने 24वटा एकादशीभन्दा फरक प्रकारका 2टा एकादशी हुन्छन्। गरेर जम्मा 26वटा एकादशी छन्। 26वटा एकादशी मध्ये जेठ शुक्ल पक्षमा जो एकादशी पर्छ यो एकादशी तिथिलाई निर्जला एकादशी भनिन्छ, पाण्डव एकादशी भनिन्छ, अनि तुलसी बीजारोपण एकादशी पनि भनिन्छ। आज तुलसीको दल राख्ने एकादशी भएका कारण र यो एकादशी समग्र एकादशीहरू मध्येबाट यो एकादशीको विशेषता अति नै विशेष छ। हामी त भौतिकवादी मान्छेहरू, आधुनिक मान्छेहरू, आधुनिक समाज, भक्त भागवतहरू हजुरहरूलाई लाग्दो हो यी मान्छेको मुख औधी नै छुचो छ, अलिकता डोज नदिइकन, अलिकता कटु वचन नबोलिकन यसलाई केही भन्न आउँदैन भन्ने लाग्दो हो। तर हामी यस्ता भइसक्यौँ कि यसो गरिसियोस् न, यसो गरिसियोस्, यसो गर्नुहोस्, योबाट हजुरलाई यो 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 फाइदा हुन्छ भनौँ भने हामीलाई गर्न मन नलाग्ने स्थितिमा छौँ। वातावरण, परिवेश अनि आफ्नो बुद्धि विवेक सबैका कारणले, सबैको प्रभावमा परेर। तर त्यही कार्य, सत्कार्य पनि लाभ पनि आध्यात्मिक लाभ, मानसिक लाभ होइन, आर्थिक लाभ देख्यौँ भने फ्याक्ट गरिहाल्छौँ। हामीलाई कि डर नै चाहिन्छ सत्कार्य गर्न पनि, कसैले तर्सारै गराउनुपर्छ, यो गरिनुहोस् भने ठिक हुन्न भनेर तर्सारै गर्नुपर्छ। करिब काँदा कञ्चटमा बन्दुकै तेर्स्याएर काम गराउनुपर्छ राम्रो कार्य पनि कि यसबाट तैँले आज यति गरिस् भने भोलि यो फाइदा पाउँछस् भनेर बताइहाल्नुपर्छ, तब मात्र हामी गर्छौँ। त्यसकारण अब आज यो गर्नुभयो भने भोलि फ्याक्ट यो पाउनुहुन्छ भनेर ढाँट्न सक्दिनँ। त्यही भएर तै अलिक कटु वचन नै बोले नि डर त्रासले गर्थे कि भनेर बोल्नु परेको बाध्यता। किन जस्ताको त्यस्तै जियो, त्यही सम्बन्धमा भनिरहेको भने हामीलाई कसैलाई सुन्नै मन लाग्दैन, कसैलाई बुझ्नै मन लाग्दैन। र जो जेठ शुक्ल पक्षको एकादशी तिथि पर्छ, निर्जला एकादशी, पाण्डव एकादशी, द्वापर युगको अन्त्यमा हामीले कथा प्रसङ्ग सुन्न सक्छौँ। प्रत्येक एकादशीको महात्म्य भगवान् श्रीकृष्णले युधिष्ठिरलाई सुनाउनुहुन्छ। धर्मराज युधिष्ठिरलाई स्वयं भगवान् श्रीकृष्णले एकादशीको महात्म्य सुनाउनुहुन्छ। त्यही महात्म्यमा आजको एकादशीको महात्म्य आउँछ, जो व्यास र भीम बीच भएको चर्चा हो। भीमले एकपटक व्यासजीलाई आज्ञा गर्छन्, प्रभु मैले एकादशीको यति महत्त्व र यति महात्म्य सुने कि त्यो सबै महात्म्य महत्त्व सुन्दा एकादशीको व्रत नबसेका कारण म त नरकगामी हुन्छु कि मेरो त केही उद्धारकै मार्ग छैन कि भन्ने लागेको छ। यसकारण मलाई धर्म अर्थ काम मोक्ष प्रदायक एकादशी व्रतको सङ्कल्प गराउने सम्बन्धमा उपदेश गर्नुहोस्। किन? भीम कर्मा वृक उदर चाहिँ भीमको कस्तो छ, वृक उदर साँडे गोरुको जस्तो, वृषभको जस्तो छ, ठुलो भोजन छ। भिक्षाटन गरेर लिएर आउँथे अनि ल्याएको सबैलाई 2 भाग लगाउँथे। 1 भाग भीमले एक्लै खान्थे अनि बाँकी रहेको 1 भाग 5 जनाले खान्थे, त्यति खान्थे। अनि अब त्यस्ता मान्छेलाई एकादशीको व्रत बस्ने 26वटा एकादशी हुन्छन्। 26वटा एकादशी पानी पनि नखाइबस्छ, त्यो त सम्भवै भएन। पानी मात्र पिएर बस्छ, त्यो पनि सम्भव भएन। फलाहार गरेर बस्नु, त्यो पनि सम्भव भएन। र गएर मेरो उद्धार हुन्न त उसो भए मैले त कुनै एकादशी बस्न नसक्ने भएँ भन्दा भीमका लागि, जो उहाँको वृक नाम गरेको जठार अग्निलाई शान्त गर्नका लागि नसकेका कारण एकादशीको व्रत बस्न सकिन भने पछाडि एकादशीको व्रत बस्ने उत्कण्ठ इच्छा त जागेको छ, मलाई पनि एकादशीको व्रत गर्न मन छ, एकादशीको व्रत बस्न मन छ। तर एकादशीको व्रत कस प्रकार बस्ने मैले बस्न सकिनँ, मलाई कुनै उपाय सिकाउनुहोस् भने पछाडि व्यासले भीमलाई यो आजको विशेष एकादशी यदि निर्जल, हिजो सूर्यास्त पश्चात आज पुरा दिन र भोलि बिहान सूर्य उदयसम्म, द्वादशी भोलि लाग्दासम्म, सूर्य उदयसम्म यदि निर्जल बसेर यो एकादशीको व्रत बसियो भने बाँकी रहेका 25वटै एकादशी गरेको फल प्राप्त हुन्छ।
यसकारण आज एकादशी, सम्पूर्ण एकादशी र द्वादशीको दानको महात्म्य त छ नै। जुनसुकै द्वादशीमा पनि गौदानको महत्त्व त छ नै, अन्नदानको महत्त्व त छ नै। जुनसुकै एकादशीमा पनि दानको महत्त्व, एकादशी र द्वादशी विशेषतः दान दिने नै दिनहरू हुन्। यसमा दानको महत्त्व त हुँदै पनि आज पाण्डव निर्जला एकादशीको विशेष महत्त्व छ, किनभने व्यासदेवले के भन्नुहुन्छ, बाँकी 25वटा एकादशी व्रत गर्दा गर्दै पनि कतै टुटफुट हुनसक्छ, त्रुटि हुनसक्छ। प्रत्येक एकादशी निर्जल गर्ने प्रयास गर्छु, तर कहिलेकाहीँ बिर्सेर पानी पिइँदो रहेछ। बिहान पानी पिउने बानी छ, 2-4 पटक त्यस्तो घटना भएको छ, बिर्सेर पानी पियो। त्यसरी टुटफुट भएकाहरू पनि यो आजको एकादशीमा निर्जल बस्नाले ती सबै एकादशीको फल प्राप्त हुन्छ। र एकादशीको सबैभन्दा महत्त्वपूर्ण फल के हो? हरिप्रिय। आजको एकादशी तिथि हरिप्रिय तिथि हो, हरिको तिथि हो भने आज जसले व्रत गर्छ त्यो हरिप्रिय हुन्छ, भगवानको प्रिय हुन्छ। हाम्रो त भगवानको प्रिय हुन्छ भन्ने अर्कै अर्थ लगाउँछ हामीले। त्यो हामीले बुझ्नेवाला लौकिक अर्थको भगवानको प्रिय हुने होइन। कोही मऱ्यो भने के भयो, उहाँ भगवानको प्रिय हुनुभयो। कहाँ भगवानले बिचारा त्यसलाई हेर्ने फुर्सद पनि पाउनु भएको थिएन, कहाँ त्यो यमराजहरूले हेरेर होलान्, हिसाब किताब गरेर होलान्, कता कोर्रा बसाइरह होलान्, भगवानको प्रिय हुनुभयो। भगवानको प्रिय हुनु त्यति सहज छैन। भगवानको प्रिय हुने जीवन सरल छ, सहज र सरल फरक हो। बडो सरल जीवन, जति सरलतापूर्वक जीवन व्यतीत गर्यो भगवानको प्रिय हुने उति चान्सेस ज्यादा छ। तर मार्ग सहज नै चाहिँ छैन। सिम्पल हुनु र इजी हुनु फरक हुन् नि त, सरल हुनु र सहज हुनु फरक विषय हुन्। मार्ग सहज चाहिँ छैन, सरल, बडो सरल छ। र आज विशेष एकादशी, अरू एकादशीमा गरेका दानहरू, 25वटा एकादशीमा गरेका दान आज एउटा एकादशीमा गर्नाले फल प्राप्ति हुन्छ। 25 एकादशीमा बसेको व्रत आज एक दिन निर्जल बस्नाले प्राप्त हुन्छ। 25 एकादशीमा गरेको सङ्कल्प आज एक दिन व्रत बस्नाले, आज एक दिन सङ्कल्प गर्नाले पूर्ति हुन्छ। र व्रत कसरी बस्ने? पानी पनि नखाने तर सारा दिन उँधो मुन्टो लगाएर फोनमा घोप्टेर बस्ने कि? पानी पनि नखाने तर सारा दिन गाली गरेर बस्ने कि? आज त केही काम छैन, अब केही काम गर्नु पनि छैन, निर्जल एकादशी बस्यो, अब केही काम नभएपछि के गर्ने? सब वर्षभरिका घटनाक्रमहरू सम्झिने, गाली गर्ने, फोन टक्क हातमा लिने, फोन गर्ने, थाहा छ फलानुले यसो गर्यो नि, त्यो फलानुले मलाई यो दिन यसो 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 गरेको थियो भन्ने। व्रत केवल जल र अन्नबाट मात्र होइन भक्त भागवतहरू, व्रत वचनबाट, व्रत मनबाट, कुविचारहरूबाट, कुसोचहरूबाट, कुकर्मबाट व्रत बस्ने हो। जल र अन्न त जसले पनि त्याग्छन्, पान भनेदेखि सधैँ पनि त्याग्दिन्छन्। 2-4 दिन पाइएन भने त्याग्नु परेन। तर व्रतका दिन हरिभजन कति भयो, सत्सङ्ग कति भयो, त्यसले विशेष अर्थ राख्छ भक्त भागवतहरू। र आज सँगसँगै आज जागरण पनि बस्नुपर्छ। आज अर्को एकादशीको व्रत बसेका दिन राति पनि शयन गर्नुहुन्न, सकिन्छ भने। दिउँसो शयन गर्ने त कुरै नगरौँ, दिउँसो त हामी यसै पनि कोही सुत्दैनौँ आजकल त। राति त उस्तै परे सुत्दिँदैन, फेसबुकबाट र त्यो के अरे युट्युबबाट फुर्सद पाउनु पर्यो नि। हामी उस्तै परे राति त सुत्दिँदैन, दिउँसो त के सुत्ने? दिउँसो टिकटक रे, राति फेसबुक रे। उहाँले दैनिकी बताउँदै हुनुहुन्छ, उहाँ पनि सुत्नुहुन्न। उहाँलाई चाहिँ हामीले फुर्सद दिएनौँ भन्ने कुरो छ। र सकिन्छ आज शयन पनि नगर्ने। हामी बडो गजबका प्राणीहरू छौँ। होलीको समयमा, यसपटक होलीको समयमा फेसबुकतिर, ट्विटरतिर, सबैतिर, सामाजिक सञ्जालमा अनि नाना भाँती अभियान त भन्नेहरूको अभियान सुनिराखेको थिएँ। यस वर्षको होली नखेलौँ, पानी बचाउँ भनेर। पानी बचाउनु दिन आज हो। यसपटक निर्जला एकादशी बसौँ, पानी बचाउँ, कसैले नि भनेन। त्यो होलीका दिन होली नखेलेर पानी बचाउनु पर्छ भन्ने बुद्धिमानहरू निर्जला एकादशीका दिन व्रत बस्नुपर्छ, पानी बचाउनु पर्छ त भन्दैनन्।
यसैबाट पनि थाहा हुने क्या मान्छेका नियत के हुन् भन्ने। आज भन्दै हुन्थ्यो नि, आज भोकै बस्दै हुन्थ्यो पानी नखाइ, कति राम्रो हुन्थ्यो, पुण्य पनि हुन्थ्यो, पानी पनि भाँच्थ्यो होइन त। आज संसारभरिका मान्छेले हिजोदेखि भोलि बिहानसम्म भनेर करिब करिब 40 घन्टा पानी पनि नपिकन बस्दिने हो भने संसारमा प्रदूषण पनि कम हुन्थ्यो, संसारमा पानीको मात्रा पनि धेरै बाँच्थ्यो। त्यस्ता वातावरणप्रति प्रेम गर्ने वातावरण प्रेमीहरूले पानीको त्यति माया लाग्ने होलीका समयमा टी सर्टमा लेखेर घुमिरहेछन् भने होली नखेलौँ रे। त्यही हाम्रो होली नै मात्र देखेछन्, रोक्नलाई पनि पानी बचाउनलाई जम्मा एउटा होली देख्दा रहेछन्। संस्कार संस्कृतिमाथिको हस्तक्षेप। अनि हामी बेवकुफहरू सत्यता के हो बुझ्दैनौँ। यी अनेक नोबल देखिने खालका, राम्रा सुनिने खालका कुराहरू गरेर हाम्रो संस्कार र संस्कृतिलाई निमेट बनाउँदैछन्, सकाउँदैछन् भन्ने बुझेका छैनौँ कि कुरो त ठिक हो नि, यस्तो पानीको हाहाकार भएको बेलामा किन होली खेल्नु पर्यो भन्दै हिँडिरहेको थियो। ती सबै मान्छेहरू कता हराए। आज कसैको नाम निशानै छैन। आज निर्जला एकादशी व्रत, आज पानी नखाइकन बसौँ, पानी जोगाउँ, वातावरण बचाउँ। अझ वर्षमा 26 वटा एकादशी आउँछन्, वर्षमा एक दिन होली मजाले खेलौँ र बाँकी 26 वटा एकादशीमा पानी पनि नखाइबसौँ, वातावरण जोगाउँ, पानी जोगाउँ त कोही नै भन्दैनन्। अर्थात् तिनलाई पानी जोगाउनुसँग सरोकार भए होइन, तिनको सरोकार संस्कार संस्कृति सकाउनुसँग भएको, सिद्ध्याउनुसँग। अनि गाली नगरेर के गर्ने कि मैले नबुझेको कुरो। अब बोल्यो साह्रै छिजो मुख छ, त्यहाँ बसेर प्रवचन दिइरह हुन्छन् के भनेर, कटुभाषी हुनुहुन्न, त्यो त दुर्गुण हो भनेर प्रवचन दिइरहेछन्, त्यही भन्दै संसारलाई गाली गरिरहेछन् भनेर लाग्दो सुन्दाखेरि। तर अब यस्ता बेवकुफहरूका बिचमा बसेपछि गाली नगरेर के गर्ने? त्यो गाली गरे नि सत्य भनेको मान्छेलाई गाली जस्तो लागेको। अब होली मनाउनु हुन्न, पानी बचाउनु पर्छ भन्नेहरूलाई होली खेलम वर्षमा एक दिन, 26 वटा एकादशी हुन्छन्, 26 वटा एकादशीमा निर्जला बसौँ भन्यो भने तिनलाई पनि गाली गरे जस्तो लाग्छ। किन? पानी नै बचाउने मध्येका त ती होइनन्, ती त उस्तै परे धारो खोल्दै र छोड्दै नि, बाले गर आमाले गर धारो बन्द गरिदिनु पर्छ मुख धोए पछाडि, त्यति पनि बुद्धि विवेक नभएकाहरू हुनुहुन्छ। तर संस्कार र संस्कृतिको जब विरोध गर्ने कुरो आउँछ त्यतिखेर मरि मेटेर लाग्छन्। त्यही भएर वातावरण जोगाउनेहरूका लागि आज मुख्य दिन, भक्ति गर्नेहरूका लागि त हो नै, नास्तिकहरूका लागि पनि वातावरण जोगाउनुपर्छ भन्नेहरूका लागि पनि आज मुख्य दिन। वातावरण जोगाउनुपर्छ हामी पनि भन्छौँ। सायद संसारमा वैदिक सनातन धर्म संस्कृतिका अनुयायीहरू मात्र यस्ता व्यक्तिहरू हुन् जसले के भन्छन् भने जन्मे पछाडि 2टा वृक्ष रोपेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनेर सिद्धान्त पढ्ने र सिद्धान्त पढाउने केवल वैदिक सनातनीहरू मात्र हुन्, हिन्दूहरू मात्र हुन्। एउटा प्राणवायुका लागि, अक्सिजनका लागि, अर्को मृत्युका लागि। मर्ने बेलामा पनि त हामीलाई त दाउरै चाहिन्छ, काठ चाहिन्छ। त्यही भएर जीवनमा एक व्यक्तिले जन्मे पछाडि कमसेकम 2 वृक्ष लगाउनै पर्छ भन्ने सिद्धान्त हाम्रा त पुराणहरूमा छ। भविष्य पुराणमा त एउटा पुरै अध्याय 46-47 वटा श्लोक नै छन्, वृक्ष रोप्यो भने के फाइदा हुन्छ भनेर, वृक्षको संरक्षण गर्यो भने के पुण्य प्राप्त हुन्छ भनेर। सायद यति विशद व्याख्या हाम्रा शास्त्र बाहेक वातावरण जोगाउनका लागि पनि अन्त छैन। तर हाम्रै संस्कार र संस्कृतिमाथि हमला गरेर धावा बोलेर अनि त्यहाँबाट वातावरण जोगाउने रे जोगाउँ, 26 वटा एकादशीमा जोगाउँ, पानी नखाम, पानी जोगाम, होली चाहिँ खेलौँ। र टी सर्ट पनि निर्जला एकादशीका दिन लगाएर हिँडौँ, निर्जला एकादशीको व्रत गरौँ, पानी जोगाम भनेर। कमसेकम त्यही भनी भए पनि 2-4 जना 5-7 जना 10-20 जनाले व्रत गर्थे, पुण्य प्राप्त गर्थे, सत्कर्म गर्ने व्यक्तिहरूको सङ्ख्या अलि बढ्थ्यो। त्यतातिर कसैलाई पनि ध्यान जान्न। विरोध गर्नुपर्ने खालको केही आइलाग्यो भने हुनसक्छ भरे भोलितिर एकादशीको व्रत बसेर यस्ता समस्या आउँछन्, त्यस्ता समस्या आउँछन्, यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर विरोध गर्न पाए भने चाहिँ गर्छन्। बरु फाइदा कसैले हेर्दैनन्। जब हाम्रो संस्कार र संस्कृतिको कुरा आउँछ तब फाइदा हेर्नुतिर कोही पनि लाग्दैन। सबैजना प्रश्न पाए उठाउने हो, नभएदेखि गान्धीका बाँदर हुने, केही नदेख्ने, केही नबोल्ने, केही नसुन्ने, बस्ने।
गर्ने त कुरै नगरौँ, अब बोल्दा नि नबोल्ने, देख्दा नि नदेख्ने, सुन्दा नि नसुन्नेले गर्लान् भनेर त के गर्ने, पाए बिगार्ने, नभएदेखि राम्रो काम केही पनि नगर्ने। र अनि यसरी भन्ने पछाडि गाली गरे जस्तो लाग्छ। तर अब देखेको कुरो बोले। होलीका दिन टी सर्ट लगाएर आएको हिँडेको पनि देखाएको थिएँ मैले, त्यो पानी बचाउँ भन्नेवाला। अनि आज एकादशीको व्रत बसेर पानी जोगाउँ त कसैले भनेन। जब जब हाम्रो संस्कार र संस्कृतिको कुरा आउँछ तब तब त्यहाँ गएर अड्को थाप्ने। एकादशीको यति महात्म्य छ भक्त भागवतहरू। आध्यात्मिक महात्म्यको सम्बन्धमा परमार्थको मार्गमा लाग्न चाहने व्यक्तिका लागि त एकादशीको व्रत नबस्नु भनेको सगरमाथाको उद्देश्य राखेर वीरगन्जको बाटो लाग्नु जस्तो हो। जसलाई परमार्थ गर्नु छ, जसलाई धर्म अर्थ कामका माध्यमबाट मोक्ष प्राप्त गर्नु छ, अथवा जसलाई मोक्षातीत हुनु छ, मोक्ष भन्दा पनि माथिल्लो पदवी श्रीकृष्णचन्द्रको प्रेम रसको आस्वादन गर्नु छ, जसलाई श्रीकृष्ण प्रेम प्राप्त गर्नु छ, तिनका लागि त एकादशी भन्दा ठुलो अर्को कुनै तिथि छैन। बाँकी सबै व्रत छोडेर भए पनि एकादशीको व्रत गर्नुपर्छ। अरू सबै एकादशी यदि सम्भव भएन भने पनि पाण्डव निर्जला एकादशी व्रत त गर्नै पर्छ। परमार्थको मार्गमा यदि अरू सबै कर्म गरेर पनि एकादशी गरेनछौ भने त्यही पूर्ण विराम लाग्छ। एकादशीको महात्म्य यत्रो छ। र देव टेलिभिजन हेर्ने भक्त भागवतहरूले त बिहानदेखि आज एकादशीकै महात्म्य मात्र सुनिराख्नु भयो होला। बिहानदेखि सबैले भन्ने एकादशीकै महात्म्य, किनभने सबैभन्दा महत्त्वपूर्ण छ। जे विषय जति महत्त्वपूर्ण हुन्छ त्यति ज्यादा दोहोऱ्याइन्छ। आध्यात्मिक यसका फाइदाहरू, यसका परमार्थिक फाइदाहरू यो एकादशीको व्रत बसेर प्राप्त हुने श्रीहरिका चरणका सम्बन्धमा त सारा शास्त्रले बोले। बिहानदेखि सम्पूर्ण गुरुवरहरूले, सम्पूर्ण व्यासहरूले देव टेलिभिजनबाट यही सम्बन्धमा मात्र चर्चा गर्दै हुनुहुन्छ। र एकादशी व्रतका सम्बन्धमा आध्यात्मिक रूपमा पाइने फाइदालाई आफ्नो ठाउँमा राखौँ। हामीलाई आध्यात्मिक फाइदासँग, हामीलाई परमार्थसँग कुनै चासो नै छैन भने पनि मैले बार बार दोहोऱ्याउने गरेको छु कि हाम्रा शास्त्रहरू भनेका जीवन पद्धति हुन्। हाम्रा शास्त्र अनुकूल आचरण गर्नाले जीवन मानसिक रूपमा होस्, आर्थिक रूपमा होस्, सामाजिक रूपमा होस्, शारीरिक रूपमा होस् वा परमार्थिक रूपमा होस्, धन्य हुन्छ, सफल हुन्छ। आध्यात्मिक फाइदाहरू त बिहानदेखि श्रवण गरि नै राखेका छौँ। परमार्थिक मार्गको लाभ हानिका सम्बन्धमा त एकादशीको व्रतले के हुनसक्छ भन्ने बिहानदेखि श्रवण गरि नै राखेका छौँ। हिजैदेखि यो चर्चा चलि नै राखेको छ। अब शारीरिक र मानसिक तथा सामाजिक फाइदाहरू पनि छन् एकादशीका। त्यो वातावरणवाला बाहेक, ती वातावरणवाला चाहिँ विशेष व्यक्तिहरूलाई भनेको। अनि अर्को विषय फेरि कहिलेकाहीँ सल्लाह सुझाव आउँछ। व्यक्तिहरूले त्यस्ता कुरै गरे भने पनि साधु सन्त मान्छे त यसरी बोल्न हुन्न, चुप लाग्नुपर्छ। त्यस्तो होइन भक्त भागवतहरू। सत्यता के हो भने धर्ममाथि, संस्कारमाथि, संस्कृतिमाथि, शास्त्रमाथि र गुरुजनहरूमाथि प्रहार हुन्छ भने जामादग्नीय राम नै परशुराम बन्ने हो। कसैले आएर हेरिदिनेवाला छैन। जो जामादग्नीय राम थिए बिचारा ब्राह्मण, हातमा परशु अस्त्र बोकेर 21 पटक पृथ्वी घुमे। बोल्ने हामीले नै हो, हामीले पनि नबोले कसले बोल्छ। वास्तवमा व्रत सबैभन्दा मुख्य त हाम्रो शरीरलाई डिटक्सिफाई गर्नका लागि अहिले मोडर्न मेडिकल साइन्सले पनि, आधुनिक चिकित्सा प्रणालीले पनि विभिन्न प्रकारका फास्टिङहरूको सम्बन्धमा, व्रतहरूको सम्बन्धमा, उपवासहरूको सम्बन्धमा चर्चा गर्छ। र सामान्य दृष्टिले हेर्दाखेरि पनि अहिलेको आधुनिक चिकित्सा प्रणाली अथवा आयुर्वेदीय चिकित्सा प्रणाली, दुवै प्रणालीबाट यो कमसेकम एक पक्षमा एक पटक व्रत बस्नाले, भनेको महिनामा 2 पटक बस्नाले, हाम्रा एकादशी महिनामा 2 पटक पर्छन्, पक्षमा 1 पटक पर्छ। 15 दिनमा 1 पटक, 2 हप्तामा 1 पटक व्रत बस्नाले इन्फ्लामेसन र यो न्युरो डिजेनरेटिभ डिसअर्डर जुन हुन्छ, यो दुईटा प्रकारका रोग, यिनका मैले बहुत नेपालीमा नाम खोजेँ, भेट्दै भेटिनँ। के भन्छन् भनेर नेपालीमा नाम खोजेको भेट्टाइनँ। यी एउटा यो इन्फ्लामेसन भनेको त यो शरीरमा अनावश्यक रूपमा सुन्निनी ओर्ने जुन हुन्छ, त्यसलाई ठ्याक्कै नेपालीमा भन्ने शब्द मैले फेला पारिनँ। होइन, त्यो युरिक एसिड त छुट्टै भयो। शरीरको जुनसुकै अङ्गहरू पनि सुन्निने, बाहिर मात्र सुन्निने होइन, भित्र मांसपेशी नै सुन्निने,
जस्तो यो गिजाहरू सुन्निनी, त्यो बाहेक ती युरिक एसिडमा देखिने खालका लक्षणहरू देखिने, यसलाई इन्फ्लामेसन भन्छन्। र न्युरो डिजेनरेटिभ डिसअर्डर भनेको त यो न्युरोलोजी सम्बन्धी। यी दुईटा कुराहरूबाट चाहिँ 15 दिनमा कमसेकम एकपटक कमसेकम 18 देखि 24 घण्टा व्रत बस्नाले, उपवास गर्नाले, अङ्ग्रेजीमा नाम दिएछ फास्टिङ भनेर। आजकल त हामीले व्रत बस्ने भने फेरि पण्डितजी कहाँ अब एकादशीको कथा सुरु गर्नुभयो भन्छन्, फास्टिङ गर्ने रे भनौँ नै, फास्टिङ गर्नुपर्छ भन्छन्। भन्न चाहिँ त्यही खोजे। यो गोरा महान नीतिले काम गरे। गोराहरूले भने त्यही भएर मान्नुपर्छ, हाम्रा शास्त्रले भने त्यही भएर आफूले आफूलाई चाहिँ हामीले केही पनि होइनौँ भनी ठान्छौँ कि हिंताबोध। यसको अरू शब्द के हुन्छन् त्यो गाली गरे जस्तो सुनिन्छन्। मैले भन्न चाहिनँ, त्यही भएर फेरि गाली गरौँ भन्नु होला भनेर। हामी चाहिँ त्यो मानसिकताबाट ग्रसित छौँ। र त्यसै गरी यो ब्रेन स्ट्रक्चर र ब्रेन फङ्सनको मतलब मानसिक कार्यक्षमता, बौद्धिक कार्यक्षमता र बौद्धिक संरचना चाहिँ बढ्छ भन्ने कुरा यसरी व्रत गर्नाले यो बढ्छ। त्यसकारण अलि साधु सन्तहरू तर्क क्षमतामा बहुत अगाडि हुन्छन्। बाँकी सबै कुरा होस् कि नहोस् तार्किक कुरा गर्नु पर्यो भने खासै जित्न सकिन्न, व्रत औधी नै गर्छन्। त्यसले चाहिँ व्यक्तिको त्यो ब्रेन स्ट्रक्चर र ब्रेन फङ्सन दुइटै, मतलब हाम्रो बौद्धिक क्षमता पनि र बौद्धिक संरचना पनि दुइटै अभिवृद्धि हुन्छ। दुइटैमा वृद्धि दर चाहिँ सामान्य व्यक्तिको भन्दा ज्यादा हुन्छ। र मानसिक स्वास्थ्यलाई व्रत बस्नाले मानसिक स्वास्थ्यलाई प्रबल गर्दै त्यो नर्भ सेलहरूको निर्माणलाई चाहिँ एकदम तीव्र पार्छ व्रतले। र त्यो नर्भ सेलहरू जब बढ्न लाग्छन्, त्यो नर्भ सेलहरूको निर्माण तीव्र हुन्छ, त्यस पछाडि यो कग्निटिभ फङ्सन भनेर भन्छन्, त्यो हाम्रो दिमागमा हुने कार्यहरू मध्येको एउटा कार्य हो। र यो कग्निटिभ फङ्सन पनि द्रुत भनेको छिटो काम गर्ने हुन्छ र तन्दुरुस्त पनि हुन्छ। हामीले 14-15 दिनसम्म खायौँ र त्यस पछाडि एक समय अब टक्रक्क व्रत बस्थ्यौँ 14-15 दिन पछाडि। र व्रत चाहिँ कमसेकम 16 घण्टाको हुनुपर्छ यी फलहरू प्राप्त गर्नका लागि। यस्तो होइन कि फेरि व्रत बस्यौँ भनेर टक्रक्क बेलुका खाने बेला सुतेर व्रत बस्थ्यौँ, बिहान उठेर खाइहाल्यौँ, रातभरि त व्रत बस्दैन। त्यो चाहिँ रातभरि व्रत सुतेको हो। यहाँ हामी रातभरि व्रत बस्नेवाला कुरो गर्दैछौँ। भौतिक औषध चिकित्सा प्रणाली, स्वास्थ्य विज्ञानका विभिन्न शोधहरूले 15 दिनमा एकपटक गरिने उपवासले चाहिँ यो अल्जाइमर्स, अहिले हामीले सबभन्दा ज्यादा देखिने समस्याहरू बच्चा बच्चीहरूमा एकदम ज्यादा देखिरहेछौँ। अनि पार्किन्सन्स अलि उमेर गएका व्यक्तिहरूमा अलि ज्यादा देखिरहेछौँ। यी दुईटा अल्जाइमर्स र पार्किन्सन्स जस्ता घातक रोगहरूसँग लड्ने जो क्षमता छ त्यसलाई अभिवृद्धि गर्छ 15 दिनमा एकपटक कमसेकम व्रत बस्ने गऱ्यौँ भने। र यस सम्बन्धमा त व्यापक शोध भारतमा पनि एम्सहरूले गरेका थिए। अनि त्यस पछाडि यो डिपार्टमेन्ट अफ न्युरोलोजीले चाहिँ युएसमा पनि गरेको थियो। त्यस पछाडि क्याम्ब्रिजमा पनि सायद यो 2007-08मा चाहिँ यस सम्बन्धमा शोध भएको थियो। त्यो शोध पत्र चाहिँ अहिले पनि हामीले इन्टरनेटमा फेला पार्न सक्छौँ। त्यो आर्काइभमा चाहिँ अहिले पनि त्यहाँ हामीले त्यो शोधपत्र भेट्न सक्छौँ। अनि यो इन्सुलिन रेसिस्टेन्सलाई चाहिँ कन्ट्रोल गरेर मधुमेह जस्ता रोगहरूसँग लड्ने क्षमता, रोग निरोधी क्षमतालाई चाहिँ यसले वृद्धि गर्छ। यो पार्किन्सन्स अनि अल्जाइमर्स जस्ता रोगहरूसँग लड्ने क्षमतालाई अभिवृद्धि गरेर त्यो रोग लागिसकेका व्यक्तिहरूलाई पनि, किनभने पार्किन्सन्स अल्जाइमर्स जस्ता रोगहरूको पूर्ण निदान हुन सक्दैन भनेर भौतिक औषध विज्ञानले, चिकित्सा प्रणालीले भन्छ। अब ती रोगहरूको निदानका लागि भनेको फास्टिङ चाहिँ सबैभन्दा, व्रत चाहिँ सबैभन्दा सहज र सरल उपाय हो भनेर पनि विभिन्न शोधहरू प्रकाशित भएको छन्। अब यो इन्सुलिन रेसिस्टेन्सको सम्बन्धमा त हामीले प्रत्यक्ष रूपमा गरेर नै आफैले पनि महसुस गर्न सक्ने कुरा हो। मधुमेह जस्ता रोगहरूलाई चाहिँ रोग निरोधी शक्ति बढाउँछ भनेर। र यो सम्बन्धमा आयुर्वेदमा पनि रक्तदान गर्ने व्यक्ति र व्रत बस्ने व्यक्तिलाई मुटु सम्बन्धी रोगले चाहिँ कम असर गर्छ भन्ने चाहिँ आयुर्वेदको पनि मान्यता छ। र यो कर्नेरी हार्ट डिजिज र सिभिडी, कार्डियोभास्कुलर डिजिजहरू हुन्छन् जसलाई सिएसडी र सिभिडी भन्छौँ हामीले। यी सिभिडी र सिएसडी जो कोरोनरी हार्ट डिजिज र कार्डियोभास्कुलर डिजिजहरू छन्, यीबाट बचाउनका लागि चाहिँ यो जुन
जति प्रकारका हार्मोनहरू हाम्रो शरीरमा आउँछन् र ती हार्मोनहरूले मुटुलाई प्रत्यक्ष मुटुसँग सम्बन्ध राख्ने हार्मोनहरूलाई चाहिँ कन्ट्रोल गर्छ। यो एनसिबिआई र एनआइएचले गरेका रिसर्चहरू अनुसार जुन हाम्रो एलडिएल कोलेस्ट्रोल र जुन रगतमा पाइने रक्त कोशिकामा पाइने चाहिँ यो ट्राइग्लिसराइड भन्ने हार्मोन हुन्छ। यी दुईटाको मात्रा चाहिँ एलडिएल कोलेस्ट्रोल र त्यस पछाडि यो ट्राइग्लिसराइडको मात्रा चाहिँ क्रमशः रूपमा जस्तो एलडिएल कोलेस्ट्रोलको मात्रा 25%ले र यो ट्राइग्लिसराइड्सको मात्रा चाहिँ 32%ले घटाउन सहयोग गर्छ 15 दिनमा एकपटक फास्टिङ गर्नाले। र यी दुईटा कुराहरू घट्न साथ सिबिडी र सिएसडीको चान्सेस चाहिँ कार्डियोभास्कुलर डिजिज र कोरोनरी हार्ट डिजिजहरूको चान्सेस चाहिँ स्वतः घटेर जान्छ। अब सौन्दर्यका हिसाबले बाँकी सबै कुरा हामीलाई चासो लागे नलागे नि, यो एउटा कुरा बडो चासो लाग्छ सौन्दर्यका हिसाबले। सौन्दर्यका हिसाबले मुहारमा चमक ल्याउनका लागि अब यो ब्युटी पार्लरवाला टिप्स कि अनुहारमा चमक ल्याउनका लागि ब्युटी पार्लर 15 दिनमा एकचोटि धाउनु पर्दैन, 15 दिनमा एकचोटि घरमै बसेर व्रत लिए हुन्छ। मुहारमा चमक ल्याउने कार्य गर्छ। अनि त्यस पछाडि वेट लस, हामीलाई यो मोटोघाटो भइएला भनेर डाइटिङ गर्छौँ, त्यसको लागि चाहिँ यो व्रत बस्नाले उपवास गर्नाले जुन मेटाबोलिजम बढाउने शरीरमा हुनाले वेट लस हुन्छ, एकदम स्लिम फिगर बन्छ। हामीलाई चाहिएको कुरा के यो चाहिँ। अरू सबै कुरा मुटुसुटु बिग्रियो भने बरु अर्को फेरौँला भन्ने सोध्छौँ हामी त, मृगौला सिर्गौला अर्को फेरौँला, तर एकदम ह्यान्डसम भइराख्नु पऱ्यो, एकदम ब्युटिफुल भइराख्नु पऱ्यो, होइन, राम्री भइराख्नु पऱ्यो, राम्रो भइराख्नु पऱ्यो, एकदम चमक हुनु पऱ्यो अनुहारमा, अनि स्लिम हुनु पऱ्यो। व्रत त्यसका लागि पनि बस्ने हो। र त्यो सँगसँगै हार्मोन सेक्रेसन बढाउने हुनाले मांसपेशीको प्रबलीकरण गरेर सबलीकरण गर्नमा चाहिँ हाम्रो जति पनि मांसपेशी छ शरीरका यी मांसपेशीहरूलाई चाहिँ प्रबलीकरण गर्न, मांसपेशीहरूलाई सबलीकरण गर्नका लागि चाहिँ यसले हार्मोन सेक्रेसन फास्टिङले बढाउने हुँदाखेरि शरीरका यी मांसपेशीहरू चाहिँ प्रबल हुन्छन्, एकदम सबल हुन्छन्। त्यो सँगसँगै जति मांसपेशीहरू सबल भए प्रबल भए, यसको प्रबलीकरण जति छिटो भयो, यसको सबलीकरण मांसपेशीहरूको सबलीकरण जति भयो, त्यति नै चाहिँ हामी यो एन्टी एजिङ भन्छौँ नि, उमेर चाहिँ गइसकेर पनि एकदम कलिलै देखिने अथवा लङ्गेभिटी चाहिँ बढाउने, जस्तो उमेर मतलब उमेरको हिसाबले, आयुको हिसाबले शारीरिक संरचना वा हाम्रो शरीरको जुन बनावटीपन हुन्छ त्यो चाहिँ उमेरभन्दा कान्छो हुन्छ। उमेरमा 50 नागेर पनि व्यक्ति चाहिँ 40 तलतिरकै हुनसक्छ। एन्टी एजिङ के भन्छन् यसलाई ठ्याक्कै नेपालीमा? यो मान्छेको उमेर खाएको दारी जुङ्गा नआएको भन्छन् नि नेपालीमा, उखान भनेको त्यो उमेर गइसकेर पनि व्यक्ति चाहिँ जवान नै देखिरहेको छ, एन्टी एजिङ हुन्छ यसबाट। र लङ्गेभिटी बढाउँछ, अर्थात् उमेर एकदम भइसक्यो, होइन, समय धेरै भइसक्यो तर अब चाउरी पर्नुपर्ने, होइन, यता चाया पोतो आउन लाग्नुपर्ने, अनि त्यस पछाडि अब अलिकता ढाड खुप्रिन लाग्नुपर्ने, फास्टिङ गर्ने व्यक्तिमा, व्रत बस्ने व्यक्तिमा, उपवास गर्ने व्यक्तिमा यी कुराहरूको असर चाहिँ कम देखिन्छ। देखिन्न भन्ने त हो न, किनभने जन्म मृत्यु जरा व्याधि यो त संसारको नियत नै हो, रीत नै हो। व्रत जति बस्यो नि मर्नुपर्छ, बुढेसकाल आउँछ, तर अरूमा भन्दा कम देखिन्छ। वृद्ध अवस्थाका ती सूचकहरू हुन्छन् नि त्यो चाहिँ कम देखिन्छ। अनि सँगसँगै अहिले हामीले जो भोजनहरू गर्छौँ, हामीले गर्ने भोजनहरू, हामीले यो यसलाई चाहिँ जिएमओ भन्छन्, जेनेटिकली मोडिफाइड अब्जेक्ट्स, त्यसको चाहिँ जेनेटिक्स लेभलमा पुगेर त्यसमा छेडखानी गरेर त्यसलाई बिगारेर भत्काएर यत्रा फल्ने आरू यत्रा फल्ने, होइन, यत्रा स्याउहरू यत्रा हुने काँक्रो चाहिँ 2-4 दिन अगाडिसम्म चिचिलै थिए, 2-4 दिन अगाडि बजारमा आइसक्ने यत्रा ठुल्ठुला भएर। यत्रा ठुला काँक्रा त पाइन छोडे, पहिला पाइन्थे, त्यसको चाहिँ दसैँमा अचार हाल्थे, त्योसँग सेलरोटी चोपेर खान्थे। त्यस्तो त आजकल हुन्न, त्यो अचारको स्वादै बिर्सिने बेला भइसक्यो, काँक्रै पाइन्न, त्यो काँक्रै देखिन्न। अब आजकल चाहिँ यत्रा मोटा यत्रा काँक्रा आउँछन्, छोटा अलि मोटा खालका, ती काँक्रा चाहिँ
त्यहाँ घरमा राख्यो भने पनि त्यसको साइज बढ्छ भन्थे मान्छेहरूले। के हो भने टिपेर राखेपछि पनि साइज बढ्न छोड्दैन अरे कि त्यो काँक्रो चाहिँ। भनेपछि हामीले खानेकुराहरू कस्ता छन् भन्दा जेनेटिकल्ली त्यसको जेनेटिक्स लेभलमा पुगेर त्यसमा अनेक प्रकारका छेडखानी गरेर त्यसलाई चाहिँ एकदम अप्राकृतिक ढङ्गले बढाउने हुर्काउने गरेका छौँ। र ती खानेकुराहरूबाट के हुन्छ त हाम्रो शरीरमा त्यस्तै गरी ट्युमरहरू बढ्ने। त्यो आजकल गाईलाई पनि हामी विभिन्न प्रकारका हार्मोन्सहरू दिएर तिनलाई चाहिँ खच्चड बनाएर, अब त्यो क्रस गर्ने भने खच्चड बनाउनु त बनाएर जर्सी सर्सी होलिस्टिङ के भनेर बनाएका छौँ। तिनबाट वारवार त्यो दुध धेरै आउने, एउटै गाईले 40 लिटर दुध पनि दिने, गुण केही पनि नहुने। अनि त्यस्ता दुध भए, अनि त्यस्ता हामीले चाहिँ अब यो बजारमा पाउने खानेकुराहरू भए अनावश्यक रूपमा तिनलाई चाहिँ तिनको जेनेटिकल लेभलमा छेडखानी गरेर तिनलाई चाहिँ अनेक हिसाबले बिगारेर अप्राकृतिक ढङ्गले चाहिँ बढाएका खानेकुराहरू भए। ती खानेकुराहरूले हाम्रो शरीरमा पनि, किन त्यसमा भएको केमिकलले हाम्रो शरीरमा गएर पनि काम गर्छ, त्यसमा भएका रसायनहरूले हाम्रो शरीरमा गएर पनि त्यसको प्रतिक्रिया जनाउँछ र त्यो प्रतिक्रियाले गर्दा हाम्रो शरीरमा ट्युमर्सहरू बढ्ने, क्यान्सर हुने। क्यान्सर भनेको त एक प्रकारकै ट्युमर दुनियाँ थोक बढ्ने नै हो। र यो चाहिँ के हुन्छ त भन्दा त्यस्ता ट्युमरहरू बढ्ने गर्नेमा चाहिँ फास्टिङले, व्रतले, उपवास गर्नाले त्यो क्यान्सरलाई चाहिँ रोक्छ। क्यान्सर निरोधी शक्ति हाम्रो शरीरमा बढ्छ। र त्यो सँगसँगै जुन यो क्यान्सरको समयमा हामीले केमोथेरापी गर्छौँ, केमो लिन्छौँ, त्यो केमोको इफेक्टिभनेस जुन हुन्छ, इफेक्टिभनेस के भन्छन् हो, असर अलि नकारात्मक जस्तो सुन्यो कि सकारात्मक असर अलि ज्यादा हुन्छ। त्यो केमोथेरापीले चाहिँ रेगुलर फास्टिङ गर्ने व्यक्तिमा र नगर्ने व्यक्तिमा त्यसले काम गर्ने रेसियो जुन हुन्छ त्यो चाहिँ 28% फरक पर्छ केमोथेरापी गर्दाखेरि, त्यो केमो लिँदाखेरि। भने ती ट्युमरहरू बढ्नका लागि रोक्ने काम पनि यो रेगुलेटेड व्रतले, फेरि त्यस्तो भनेर ल अब क्यान्सरवालालाई चाहिँ व्रत लियो भनेदेखि हुन्छ अरे भनेर हप्तामा 4 वटा जति व्रत लिने होइन। त्यो रेगुलेटेड शास्त्रअनुसार, आयुर्वेदको सिद्धान्त अनुसार हाम्रो शरीरलाई हेरेर, अब पुरै ग्यास्ट्रिकको पिण्ड रोगीहरू छन् भनेदेखि तिनले चाहिँ व्रत लिन्छु भनेर कहाँ हुन्छ, बिचरा एकादशीकै पनि नल्याओ भन्नु पर्यो तिनलाई। एउटा एकादशीको व्रत लिएको, त्यस पछाडि मान्छे सक्यो। साधन रहेन, साधना गर्ने हो, परमार्थका लागि भनेर गर्ने। अनि त्यस पछाडि ग्यास्ट्रिकका पिण्ड रोगीहरूले, ती अन्तरोगीहरूले व्रत बस्यो। अनि आज एक दिन व्रत बस्छन्, अर्को 14 दिनसम्म अर्को 4 जनालाई दुःख दिन्छन्। आफूले त दुःख पाउँछन्, आफ्नो दुःखको त हिसाबै नगरौँ। कमसेकम आफूले मात्र दुःख पाएदेखि त के गरिस् मङ्गले, आफ्नै ढङ्गले भन्न नि हुन्थ्यो। अर्को 4 वटालाई दुःख पाउँछन्, अर्को 4 वटाले। त ग्यास्ट्रिक भएर घरमा मान्छे पीडित भयो भने घर परिवारकाले दुःख पाउन्। त्यसकारण व्रत बस्ने पनि कसले भन्ने कुरो चाहिँ हेर्नुपर्छ। फेरि यत्रो सुनाए, अब व्रतको महात्म्य यसरी सुनाइदिए, परमार्थै गर्न नपरे पनि शारीरिक र मानसिक स्वास्थ्यका लागि भए पनि व्रत बस्नु पर्दो रहेछ। हप्तामा 4 वटा जति बस्छु भनेर चाहिँ व्रत बस्न लाग्यो मलाई। त्यो होइन, शारीरिक क्षमता। अनि सँगसँगै वृद्ध, बालक, अनि अब रोगीहरू त्यो व्रत बस्ने शरीर होइन हो। सकिन्छ भने अब आज अन्न नखाने, एकादशीमा अन्न चाहिँ नखाने, अन्न बाहेक अर्थ खान सकिन्छ। आलु उसिनेर खान सकिन्छ, पिँडालु उसिनेर खान सकिन्छ, आलु उसिनेर खान सकिन्छ। अब डायबिटिज होला, आलु नखाम, पिँडालु खाम। कसैलाई मिठो गुलियो मनपर्छ भने सखरखण्ड उसिनेर खान सकिन्छ, फलफुल खान सकिन्छ। व्रतमा पनि कुनै पनि व्रत सके निर्जल गर्नुपर्छ, नसक्नेले पानीसहित गर्नुपर्छ। आज निर्जला व्रत, अघि माथि चर्चा आउँदै थियो, आज निर्जला एकादशी, यसको मतलब पानी नखाने, अरू सबै खाने हो भन्दै थिए माथि बसेर विद्वानहरू। के भन्ने अब? अनि त्यहाँ पनि अब केही बोलो गाली गर भन्छन्। फेरि यस्तै कुरा सिकाउँछन्, भनौँ गाली गर भनिहाल्छन्। र एकादशी लगायतका कुनै पनि व्रतहरू सकेसम्म पानी पनि नखाइकन बस्नुपर्छ। पानी नखाइकन पानीको बोतल बोकेर आउनु त म खान्न, आज एकादशी। र सकिन्न भने पानी मात्र खाएर बस्नुपर्छ। आज उहाँहरू पनि आलु उसिनेर पानीमा मात्र हुनुहुन्छ अरे।
र यदि सकिन्न जल पान गरेर, त्यो पनि सकिन्न भने केवल फलाहार मात्र गरेर, फल मात्र लिएर, त्यो पनि सकिन्न भने कन्दमूल लिएर। फलाहार र कन्दमूल फरक भयो। अब कन्दमूल पनि सकिन्न भने के गर्ने भन्ने प्रश्न आउँछ। त्यो सकिन्न भने अब यो धरतीका लागि हामी बोझै रहेछौँ, अब केही गर्न सकेनौँ भन्ने आत्मा ग्लानी गर्ने, टाउका हात लगाउने, बस्ने, के गर्ने? भात खाने, त्यस पछाडि अनि ग्लानी गर्ने, हेर खाइयो आज पनि थुक्क मेरो जिन्दगी भन्ने, आज एकादशीका दिन पनि भात असुर्यो भन्ने, मेरो जीवन खेरै गयो भन्ने, के गर्ने भन्ने प्रश्न पनि कहाँसम्म उत्तर दिने? निर्जला एकादशी नामै निर्जला छ, सके पानी नखाइ बस्नु पर्यो। होइन, ठिकै छ, सकिन्न, सबैका शरीर एकै प्रकारका हुन्छन्, रोग व्याधिले गाँजेको हुनसक्छ, वृद्ध अवस्था हुनसक्छ, धेरै थोक हुनसक्छ। जलहार गर्ने, जल पिउने, त्यो पनि सकिन्न, फलाहार गर्ने। अब त्यो पनि सकिन्न भनेदेखि कन्दमूल लिने। त्यहाँभन्दा त्यो पनि सकिन्न भने भन्नेवाला प्रश्न पनि छैन, उत्तर पनि छैन। त्यो पनि सकिन्न भनेदेखि त्यही ग्लानी गर्ने, पुरपुरोमा हात लाउने, थुक्क मेरो जिन्दगी भन्ने, बस्ने। तर एकादशीको व्रत चाहिँ बस्ने। एकादशीका दिन अन्न त खाँदै नखाने। एकादशीमा अन्नमा पाप पुरुष बसेको हुन्छ र कथम कदाचित कहिलेकाहीँ छुटपुट भएर केही भएर एकादशीका व्रत टुटेका रहेछन् भने आज निर्जला गर्ने, निर्जला एकादशी गर्ने। यस्ता भीमले त गरे, हाम्रो के बिग्रिन्छ, के बित्छ? हामी सायदै भीम जस्तो 1000 हात्तीका त बल थिए। अब हाम्रा बलका त कुरै नगरौँ, त्यही हेप्न सक्नलाई पाए हुने हाम्रा बल। नत्र हामीले जाने बल त अब टेबल टेनिस बल, फुटबल, भलिबल भयो, हामीले जान्दछौँ। बाहुबलका कुरा गऱ्यो भने हेप्न सक्ने ठाउँमा हुन्छन् हाम्रा, नसक्ने ठाउँमा त दाई हजुर हो नि त। भलै त्यो मान्छे आफन्दा 20 वर्ष कान्छो होस्, दाई हजुर। त्यही भएर अब बलका कुरा गर्ने हो भने न भीमसँग दाँचिन सक्छौँ। खाने कुरा गर्ने हो भने, भोजनको कुरा गर्ने हो भने न भीमसँग हामीले आफूले आफूलाई दाँच्न मिल्छ। वृक उदर सबैका पेटमा हुने भन्दा अलिक भिन्न प्रकारका चाहिँ उनका अग्नि थिए पेटमै पनि। सबै थोक चाहिँ अब हजम हुन्थ्यो उनको पेटमा हालेपछि। अनि सामर्थ्यका हिसाबमा पनि हामी भीम समान छैनौँ भने ती भीमले समेत गर्न सक्ने व्रत हामीले किन नगर्ने? फेरि सकिन्न भनेदेखि त शास्त्रले छुट त दिएकै छ नि। औषधि खानुपर्ने व्यक्तिलाई, जसले औषधि खानुपर्छ तिनका लागि त छुट दिएकै छ नि। कन्दमूल खाउँ, फलफुल खाउँ, दुध खाउँ। हामी त के भन्ने, अब दुध खाएर नि बस्न सकिन्छ भन्छन्। अब दुध दही मात्र, फलफुल मात्र खुवाएर राख्ने भने त म त जीवनभर बस्दैन थिएँ। कसैले खुवाउन र पो त। त्यही भएर त्यो फलफुल र दुध दही भन्दा चामल सस्तो हुन्छ, त्यही भएर सस्तो भएर चामल खाएको। जीवनभरि फलफुल र दुध दही खुवाउँछु गुरु आजबाट तपाईँलाई भनेर कसैले भने मैले त टक्रकै छोड्दैन थिएँ। सकिन्न अरे, त्यो मनले नसक्ने हो। शरीरलाई चामल चाहिने हो, शरीरलाई त कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन्स, मिनरल्स चाहिने हो नि। त्यो त पाइहालिन्छ। त्यो त चामलमा, गहुँमा भन्दा पनि ज्यादा फलफुलमा, दुधमा पाइन्छ। प्रोटिन त दुध दहीमा ज्यादा पाइएला। अनि कार्बोहाइड्रेट, मिनरल्स, भिटामिन्स पनि भिटामिन ए का लागि दाल र चामल टन्न खानु भनेर त कहिले कसैले भने सुने छैन। फलफुलै खानु भने सुनिन्छ भने शरीरलाई चाहिने भिटामिन ए खान पाउनलाई चाहिँ हरियो सागपात र फलफुल खानु रे। भिटामिन सी का लागि चाहिँ साइट्रस फुडहरू खानु रे, फलफुल, यी सुन्तला, कागती जस्ता कुराहरू खानु। कतै पनि दाल चामल खानु भनेर त सुनिन्न। भने शरीरलाई चाहिने कुराहरू जति कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, मिनरल्स जे चाहिन्छ ती कुरा भनेको त फलफुलबाट अनि त्यस पछाडि दुध दहीबाट पाइ नै हाल्छ। भने जीवनभरि खाँदाखेरि पनि शरीर पनि स्वस्थ हुने, शारीरिक मात्रै मानसिक स्वास्थ्य पनि राम्रो हुने, सँगसँगै खाद्य पदार्थ पनि जति सूक्ष्म भयो हाम्रो सूक्ष्मता ढङ्गले सोच्न सक्ने र त्यो सूक्ष्म तत्त्व बुझ्न सक्ने, आत्मा साक्षात्कार गर्न सक्ने, ब्रह्म चिन्तन गर्न सक्ने क्षमता पनि त्यति बढ्छ। भने जीवनभरि पाए पनि खानुपर्ने कुरा वर्षमा एक दिन निर्जला एकादशीका दिन त्यही मात्र खाएर बस्नुहोस्। वर्षमा 26वटा एकादशी, वर्षमा त 24वटा आउँछन्। त्यो 3 वर्षमा आउँछ 2टा एकादशी त, पुरुषोत्तम मासको एकादशी त। त्यो 24वटा एकादशी वर्षभरिमा 24 दिन चाहिँ फल मात्र खाएर बस्नु भन्दा नि सकिन्न भनेर हुन्छ। बस्नुपर्ने त्यही मात्र खाएर हो, त्यो त नपाएर हो, पाइन्न आजकल। त्यो पाएदेखि फलफुल पाए, दुध दही दिने पछि पाएदेखि कसलाई भात खानु परेछ, कसलाई दाल खानु परेछ।
सोच्ने त्यसरी हो नि त, सोच्ने भात खाइन भने मर्छु कि भनेर सोचो भने अनि कहाँबाट चाहिँ बाँचिन्छ त? त्यो वनको बाघले खाए पनि नखाए पनि मनको बाघले खान्छ भन्छ नि, त्यस्तै भएको। व्रतका दिन 5 चोटि स्याउ र केरा खुवाउँदा पनि मान्छेलाई भोक लाग्छ। अरू दिन त्यही स्याउ र केराले खाजा हुन्छ, फेरि एकादशीको दिन बाहेक अरू दिन। त्यो एकादशीका दिन चाहिँ त्यसले खाजा पनि हुन्न। त्यो के भएको त? हामी मानसिक रूपमा व्रत नबसेको, केवल शारीरिक रूपमा शास्त्रले भनिहाले, गुरुजनहरूले भनिहाले, अब व्रत बसिन भनेदेखि सासू ससुराले के भन्ने हुन्, व्रत बसिन भने बाले के भन्ने हुन् भनेर व्रत बसे पछाडि त्यो मनले चाहिँ त्यो डिमान्ड गर्न छोड्दैन। त्यसकारण व्रत मनदेखि बस्नु पर्यो। मनमा रहेको काम, क्रोध, लोभ, मोह आदि त्याग्नु पर्यो। तत्पश्चात मनमा व्रत बस्छु भनेर मनले दृढ निश्चय गर्नु पर्यो। तत्पश्चात व्रत बस्यौँ भने भीष्म पञ्चक 5 दिन पानी नलिई बस्दा पनि अनुहारको तेज बढ्छ, घट्दैन। 5 दिनसम्म पानी नखाइकन बस्दाखेरि पनि शारीरिक बलमा खासै कमी आउँदैन। किनभने शरीरका लागि जति कुरा आवश्यक छ, शास्त्रमा यत्र 5 वर्षका ध्रुवले सासै लिन छोड्दै थिए। अब भगवान् हार्नु भने सास पनि लिन्न भनेर बिचारा भगवान् आउनु पर्यो। उपवासमा कत्रो सामर्थ्य छ कि उपवास गरेर 6 महिनामा मान्छेले हजारौँ वर्ष तपस्या गरेर प्राप्त नगरेको फल 5 वर्षको फुच्चे ध्रुवले, त्यो त फुच्चै त हो नि, त्यस्ता 5 वर्षका त कतिवटा विद्यार्थी छन् हाम्रा त्यहाँ, त्यो त बेला बेला टिभीको स्क्रिनमा उफ्रिरहेका हुन्छन् अचम्म अचम्म पारले। होइन, त्यो 5 वर्षका फुच्चेले 6 महिनामा उफ्रिरहेछन् अहिले नै। त्यो चाहिँ भजन हुँदा मात्र नाच्नुपर्छ भनेर सिकाउनु पर्यो। र कथामै नाच्दै र त्यो 5 वर्षको उमेरमा केवल 6 महिनामा उपवास, मानसिक रूपमा काम, क्रोध, लोभ, मोह, मत्सर्य आदि सबैबाट उपवास, शारीरिक स्तरमा अन्न पानीको उपवास त थियो नै, झन्डै सासबाट पनि उपवास लेखा थियो। यो झन्डै सास पनि नफेरिकन बस्थे। भगवान् 6 महिनामा आउनु पर्यो। चित्रकेतुले 7 दिन उपवास गरेर भगवान्लाई बोलाइदिए। त्यस्ता धेरै घटनाहरू छन् भने एकादशी, त्यो त न साइद न तिथि मिलाएर गरेको उपवास। यो एकादशीको उपवास त तिथि मिलाएर गरेको उपवास। सङ्कल्प पनि हुन्छ नि, जुनसुकै दिन गरेको सङ्कल्पले पनि केही न केही फल त प्राप्त गर्न सक्छ। तर तातेको बेलामा हानेको फलामले ठ्याक्कै सेप साइज लिन्छ। फलामलाई चुटिकन त्यसको आकार प्रकार मिलाउन त सकिन्छ, तर तातेको बेला हान्दाखेरि जति सहजतापूर्वक आकार प्रकार मिलाउन सकिन्छ त्यति सहजतापूर्वक चिसै फलाममा हानेर मिलाउन सकिन्न नि। त्यस्तै गरी अरू दिन बसेका उपवासले त यहाँ भगवान्लाई 6 महिनामा झार्दैन सक्यो भने, यहीँ बोलाउन सक्यो भने, आउनुहोस् यहाँ भन्न सक्यो भने, एकादशीका दिन बसेका उपवासले भगवान् अवश्य पनि प्रसन्न हुनुहुन्छ, भागवत प्राप्ति हुन्छ। तर एकादशीको व्रतमा गर्नुपर्ने कार्य माला लिने, हरिनाम जप्ने। अनि त्यो सकिएन, अल्छी लाग्यो, निन्द्रा लाग्यो, रात परेपछि निन्द्रा लाग्छ, निन्द्रा लाग्यो भने चाहिँ सङ्कीर्तन गर्ने। हरे कृष्ण।